देख्न सक्नुहुनेछ यहाँ के लेखेको छ, आफै पढ्न सक्नुहुनेछ। गुड मर्निङ, वेलकम टु माई न्यू ब्लग। सो हजुरहरू उता सन्चै र आरामै हुनुहुन्छ होला र म पनि यहाँ एकदमै सन्चै छु गाइज। अहिले हाम्रो टाइम भइसकेको छ बिहानको 6:15 र आज चाहिँ फाइनली हाम्रो खेत बाट्दैछौँ। खेत बाट्ने भनेको चाहिँ अब खेतलाई बराबर लेभलमा गराउने हो र ट्र्याक्टरवाला अङ्कललाई चाहिँ बोलाउन आएको छु र ट्र्याक्टरवाला अङ्कलले चाहिँ कल रिसिभ गर्नुभएको छैन। अब घरमै जानुपर्ने हुन्छ। अङ्कलले चाहिँ हाम्रो घर देख्नुभएको छैन। अब घर देखाउनुको लागि चाहिँ सँगसँगै जानुपर्ने हुन्छ। सो त्यही नै हो। हजुरहरूले यो भिडियोलाई स्किप नगरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मौसम ठिक छ, यता चाहिँ घामको किरण आइरहेको छ र यतातिर चाहिँ बादल लागिरहेको छ। देख्न सक्नुहुन्छ बस, गाउँतिरको बस चाहिँ अहिले जाँदैछ। सो अहिले चाहिँ म ट्र्याक्टरवाला अङ्कलको घर गइरहेको छु र ट्र्याक्टरवाला अङ्कलको घर चाहिँ उता पारी हो। त्यहाँ चाहिँ हाम्रो भटभटी ट्र्याक्टर चलिरहेको छ र त्यही हो। यहाँ चाहिँ मम्मी आइसक्नु भएको छ। गुड मर्निङ। हाई, सन्चै हुनुहुन्छ? नास्ता पानी के बनाउनु भयो त? ए गाइस, आज चाहिँ हाम्रो घरमा बहिनी आइसक्नु भएको छ। हिजो आउनुभएको ट्र्याक्टरवाला अङ्कल पनि आइसक्नु भएको छ। गाइस, हामीले ट्र्याक्टरको धेरै वेट गऱ्यौँ र ट्र्याक्टरवाला अङ्कल चाहिँ लगभग भनौँ न आधा घन्टा चाहिँ अझै लाग्छ गरे। देख्न सक्नुहुनेछ यहाँ के लेखेको छ, आफै पढ्न सक्नुहुनेछ। यस्तो गर्ने हो र रुखमा। अब यो रुख यो हाँगा सुक्छ नि त पुरै, यो माथिसम्म पुरै सुक्छ अनि त्यो पनि हेर्नु न पुरै छेद गरिदिएछ क्या पुरै। फाइनली गाइस, म चाहिँ अहिले ट्र्याक्टर भएको ठाउँमा आइसकेको छु र एक घन्टा कुरेर चाहिँ बल्ल हामीले ट्र्याक्टर पाएको छौँ र म बसेर पनि ट्राई गरेको थिएँ र शरीरलाई पनि एकदम स्वस्थ हुन्छ भनौँ न। अब हल्लिन्छ, यताउता एक्सर्साइज हुन्छ। सो त्यही नै हो गाइस, हेर्दै गर्नु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। सो गाइस, देख्न सक्नुहुनेछ म ट्र्याक्टरको माथि आइसकेको छु। यहाँ चाहिँ हाम्रो ट्र्याक्टर छ र पछाडि चाहिँ जोत्ने ल्याएको छौँ। माटो घिसार्ने चाहिँ अब घरमै राखिरहेको छौँ, जोत्ने मात्रै छ गाइस। लेट्स गो। सो यहाँ अगाडि चाहिँ कुलो छ गाइस। कुलोमा चाहिँ यो जान सक्दैन भनेर चाहिँ यहाँ दाइले जान लाग्नु छ पछाडि बनाउन। फेरि छोटो मिठो ब्रेक लगेको छौँ। फाइनली गाइज, अहिले चाहिँ हामी आफ्नो घर पुगिसकेका छौँ। अब चाहिँ हामीले जोत्नुपर्ने हुन्छ एकछिनमा र त्यही नै हो। सो गाइज, हाम्रो जोत्नुको लागि रेडी हुँदैछ र पछाडि बनाउँदै हुनुहुन्छ। सो गाइज, हाम्रो टाइम 9:57 भइसकेको छ। अब स्टार्ट। जोतिसकेछौँ हामीले, देख्न सक्नुहुनेछ त्यहाँ र लेभलर लगाउने जति मात्रै जोतेछौँ र अब त्यो लगाउनु पर्ने हुन्छ गाइस। सो गाइस, अब चाहिँ पुरै काम भइसकेको छ। सो गाइस, म चाहिँ पानी खान आएको छु। भइसकेको छ र अझै पनि ट्र्याक्टर लागिरहेको छ र म साइडमा आइसकेको छु। त्यहाँ चाहिँ ट्र्याक्टरको आवाजले चाहिँ केही सुनिँदैन र हजुरहरूले पनि देख्नुभयो होला। आज तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट राख्न चाहन्छु र म चाहिँ यो चाहिँ आजको अन्तिम एन्ड फाइनल ब्लग हुनसक्छ। सो म चाहिँ हाल्दा त हाल्छु, तर 2 हप्ता 3 हप्तापछि चाहिँ हाल्छु। सो नेट प्याक पनि सकिसकेको छ र अब चाहिँ सकिए त छैन, अब 30 गते चाहिँ सकिहाल्छ। 3 दिन बाँकी छ र 3 दिनसम्म चाहिँ ब्लग्स आउँदैन होला र नेट पाएँ भने चाहिँ अवश्य हाल्नेछु। ट्र्याक्टर अझै पनि काम गरिरहेको छ र 1 घन्टा कम्प्लिट भइसकेको छ हाम्रो ट्र्याक्टर लगाएको र त्यही हो गाइज। 1 घन्टाको 2500 भनेपछि 4 घन्टाको कति हुन्छ आफै हिसाब गर्नु होला। आज र भोलि र पर्सि चाहिँ नेट हुन्छ र त्यसपछि चाहिँ हुँदैन गाइज र वाइफाई पनि छैन यहाँ कतै आसपास। सो हप्ता 2 हप्ता 3 हप्तापछि चाहिँ आउँछ र इन्जोय गर्नु होला, कुर्नु होला। यो ब्लग्स अन्तिम एन्ड फाइनल हो। सो त्यही भन्नुको लागि हो है त गाइज। ट्र्याक्टरले कति काम गर्यो हेरौँ ल। गाइज, म फरुवा ल्याउन आएको छु अहिले र हाम्रो फरुवा कहाँ छ हेरौँ है त। यहाँ रहेछ हाम्रो फरुवा। के हो यो? हेर्नु, घरायसी सामानहरू। यसलाई चिन्नुहुन्छ कि हो? कमेन्ट गर्नु है त।
सो त्यही नै हो अब चाहिँ फरुवा ल्याइसकेँ यसरी धकाल्नु पर्ने हुन्छ यसलाई एउटा हातमा क्यामेरा छ अब यसलाई लगाउँदाखेरि चाहिँ यसरी क्या यसरी अब आउनु त हो हो सबास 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 यसलाई यहाँ राखौँ र यसलाई चिकन लगाइदिउँ गाइज ल फाइनली चिकन पनि लागिसकेको छ र मेरो हातमा चाहिँ फरुवा देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो फरुवा हो गाइज लेट्स गो यो चाहिँ हाम्रो ट्र्याक्टर अहिले चाहिँ खाना खान जानुभएको छ ट्र्याक्टरवाला अङ्कल तान्यो होला र यहाँ यसरी जोइन भएको छ र यो चाहिँ हाम्रो लाइट ट्र्याक्टरको र यो चाहिँ पहिया यस्तो हुन्छ पहिया यतातिर चाहिँ यस्तो छ अनि यहाँ चाहिँ हाम्रो टक्क लगाएर यहाँ खुट्टा टेक्ने अनि यो चाहिँ ब्रेक हो कि के हो थाहा भएन यो ब्रेक हो कि के हो मलाई थाहा भएन नलेज छैन मलाई दायाँ बायाँ घुमाउने होला र यो के हो थाहा भएन मलाई यो धुवा फाल्यो होला सायद र यो चाहिँ हाम्रो सिट यहाँ माथि के छ हेरौँ र यहाँ चाहिँ हाम्रो दुईवटा बस्ने छ एउटा यता र एउटा यता छ र हाम्रो यता गेयर सेयर के हो थाहा भएन मलाई यो गेयरहरू छ र यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ के हो यो थाहा भएन यो चाहिँ हाम्रो सानो ऐना यहाँ चाहिँ हाम्रो तेल जस यहाँ राख्नुभएको छ इमर्जेन्सी पऱ्यो भने चाहिँ चाहिन्छ होला 2 बोतल छ यहाँभित्र चाहिँ हाम्रो यहाँ मिटरमा देखाउँछ के कति हो कति मिटर चल्यो के हो भनेर चाहिँ देखाउँछ होला केहरू छ यहाँ तारसार छ तातो हुनसक्छ म छुदिनँ नम्बर प्लेट थाहा भएन मलाई र यस्तो स्केच यसले चाहिँ हाम्रो माटो तान्ने काम गर्छ सो गाइस अब म ट्र्याक्टर चलाउन गइरहेको छु हजुरहरू देख्न सक्नुहुनेछ मैले चाहिँ आधी खेत जोतिसकेको छु यो ट्र्याक्टर चाहिँ मेरो कब्जामा छ लेट्स गो सो गाइज आवाज पनि आएको छैन मैले म्युजिक हालिदिन्छु र आवाज आउन सक्दिनँ है गाइज फस्यो गाइज फस्यो पछाडि गाइज अब गियर चेन्ज गरिरहेको छु गाइज है फर्स्ट गियरमा हानेछु सो गाइज तेल पनि अब थोरै थोरै हानिलाइसक्यो अनि अब ड्राइभिङ दाइलाई कल गरौँ है हेलो ल तेल लिएर आउनु है तेल 1 लिटर हस् हस् यो सब जोतेर सो गाइज आजको भ्लग्स मन पऱ्यो भने लाइक गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र आजको अन्तिम एन्ड फाइनल भ्लग्स हो हप्ता दिन बिराएर चाहिँ हाल्नेछु सो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला अर्को आउने नेक्स्ट भ्लगमा भेटौँला गाइज थ्याङ्क यू फर वाचिङ त्यो पनि हेर्नु न पुरै छेद गरिदिएछ क्या पुरै